नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। काठमाडौँको टेकु स्थित प्रकाश अग्रवालको घरमा 2068 साल माघ 10 गते 40 लाख नगदको लुटपाट भएको थियो। गत असार 20 गते मात्रै पनि सीतापाइलाको एक घरबाट 15 लाख रुपैयाँ लुटियो। दुवै घटनाका दोषी तत्काल प्रहरीबाट उम्केका थिए। यी दुई घटनासँगै गत साउनमा गोङ्गबुमा सुन पसल लुट्न खोज्ने गिरोह पनि एउटै हो भन्ने निष्कर्षमा प्रहरी पुगेको थियो। तत्पश्चात खोजीमा जुटेको प्रहरीले भारतीय नागरिक विजय गुप्तालाई पक्राउ गरेको छ। भारतीय नागरिक विजय गुप्ता अधिकांश लुटपाटका घटनामा संलग्न रहेका पेशेवर लुटेरा हुन्। काठमाडौँको टेकु स्थित प्रकाश अग्रवालको घरमा हतियारधारी समूहले डाका गरेको खबर आउँछ प्रहरीलाई। परिवारका सदस्यहरूलाई नियन्त्रणमा लिई नगद 40 लाख तथा सुनको सिक्री एक थान डाका गरेको खबर पाएपछि महानगरीय अपराध महाशाखाका डीएसपी हिमाल श्रेष्ठको एक टोली अनुसन्धानमा खटिन्छ। उनले उक्त घटनामा संलग्नको बारेमा कुनै जानकारी नपाउँदै 2069 साल असार 20 गते काठमाडौँ सीतापाइला 2 स्थित राजेन्द्र श्रेष्ठको घरमा 15 लाख बराबरको धनमाल डाका भएको अर्को खबर आउँछ। त्यसपछि प्रहरीले त्यो लुटेराको खोजीलाई तीव्र बनाउँछ। मिति 2069 साल साउन 3 गते दिउँसोकै समयमा काठमाडौँको गङ्गबु म्याग्दी चोक स्थित धौलागिरी सुनचाँदी पसलमा एक लुटेराको समूहले लुट्ने प्रयास गर्दा प्रहरी र लुटेरा बीच तोरो भिडन्त हुन्छ। यी सबै घटनाको जालो एकै ठाउँमा गएर जोडिएको थियो। जब चाहिँ टेकुको घटनाको लुटपाट चाहिँ भयो, टेकु घटना लुटपाट भइसकेपछि हामीले त्यो घटनाको व्यक्ति को हुनसक्छन् भन्ने निहाल्ने गरेर त्यो अनुसन्धान गर्ने क्रममा हामीले यो व्यक्तिलाई चाहिँ खोजतलास गरिरहेको थियौँ। यही व्यक्ति भनेर चाहिँ पछि हामी पछि खुल्न चाहिँ आयो र पछि पहिला त्यो मान्छे चाहिँ को घटना यो घटनामा सम्बन्ध को व्यक्ति हुनसक्छन् भन्ने सम्बन्ध अनुसन्धान गर्दै जाँदाखेरि यो चाहिँ यसको चाहिँ हामी नाम हामीले भेरिफाई गर्दै जाँदाखेरि नाम चाहिँ यसको अगाडि आयो। त्यसपछि यसलाई चाहिँ हामीले खोज्न सुरुवात गरेका थियौँ। लगत्तै चाहिँ गङ्गबुको घटना चाहिँ यो सीतापाइलाको घटना भयो। सीतापाइलामा चाहिँ डाँगा घटना भयो। डाँगा घटना भइसकेपछि फेरि यो गङ्गबुको चाहिँ सुन चाँदी पसल लुट्ने चाहिँ घटना भयो। तत्पश्चात त झन् अगाडि चाहिँ फोर्समा आइहाल्यो अनि र यसलाई हामीले एक्सपेडाइट गर्ने कुरामा र हाम्रो इन्टेलिजेन्स चाहिँ युज गरेर यसलाई पक्राउन सफल भएको छ। प्रहरीले घटनामा संलग्नको खोजी गरिरहेकै बेला एउटा सूचना आउँछ। सबै घटनामा एक भारतीय नागरिकको संलग्न थियो। ती सबै घटनाको मुख्य योजनाकार विजय गुप्ता अन्तत प्रहरीको फन्दामा परेका छन्। नाम विजय गुप्ता, वतन भारत बिहार समस्तीगञ्ज, अस्थायी वतन काठमाडौँ बानियाटार, पेसा हार्डवेयर सञ्चालक, शैक्षिक योग्यता बिएससी पास। विजय 11 वर्ष अघि नेपाल आएका थिए। नेपाल आएको केही वर्षसम्म उनले एक हार्डवेयर पसलमा काम गरे। केही वर्षको अनुभव पछि उनले आफै व्यवसाय गर्ने योजना बनाए। त्यो योजना पुरा गर्न उसँग पैसाको अभाव थियो। त्यो अभाव पुरा गर्न उसको लागि सबैभन्दा सहज बाटो लुटपाट र डकैती नै थियो। उनको योजनामा साथ दिन भारतबाटै उसका भाडामा केटाहरू काठमाडौँ आइपुग्थे। के गर्छ भन्दाखेरि सुरुमा यो पहिला जस्तो लुटपाट घटनाहरू यो गर्नुभन्दा अगाडि कसैको चाहिँ हार्डवेयरमा विश्वासिलो पात्र भएर बस्ने, कसैको काम गर्ने र त्यहीँबाट चाहिँ आफ्नो ग्रुपहरू फर्म गर्ने। काठमाडौँमा बसेर लुट्ने घरको योजना बनाउने जिम्मेवारी विजयकै थियो। अवैध रूपमा नेपाली नागरिकता लिएका उनी हरेक लुट्ने घरको स्क्याच तयार पार्थे र तयारी पुरा भएपछि भारतबाट भाडामा मान्छे बोलाउँथे। त्यसको लागि हतियारको बन्दोबस्त पनि आफै गरिदिन्थे। रेकी गर्यो, ठाउँ रेकी गर्यो र त्यो कार्यको समा के अरे सक्सेस गर्न सफल चाहिँ गराउनको लागि कस्ता कस्ता किसिमका मान्छेहरू चाहिन्छन् र कस्ता कस्ता किसिमका हतियारहरू चाहिन्छन् र कस्तो कुन चाहिँ बेला चाहिँ अनुकूल हुनसक्छ, फिजिकल टाइमहरू कुन हुनसक्छ भन्ने हिसाबले सबै कुराहरू योजना चाहिँ बनाएर मान्छेहरू तत्अनुसारकै मान्छेहरू चाहिँ इन्डियाबाट मगाएर झिकाएर अनि चाहिँ यो अपराध कार्यमा संलग्न रहेको नै देखिया छ। यसको घटना विभिन्न स्थानमा डकैती गरिसकेका विजय फरार भएर भारत पुगेका थिए। तर उनी पछिल्लो पटक विशेष योजना सहित काठमाडौँ आइपुगेका थिए। बौद्धमा रहेको अन्नपूर्ण कार्पेट र मीमा लामाको घरमा
डकैती गर्ने योजना बनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। तर उसको त्यो योजना सफल नहुँदै उनी प्रहरीको फन्दामा परेका छन्। भारतीय नागरिक विजय गुप्ता पक्राउ परेसँगै काठमाडौँमा लुटपाटका घटना गराउन भारतीयहरू सक्रिय रहेको प्रष्ट भएको छ। अपराधमा भारतीय नागरिकहरूको प्रयोग यसअघि भएको पनि पाइन्छ। तर विजय गुप्ता त्यस्ता भारतीय थिए जो काठमाडौँमै बसेर यहीँका घरहरू लुटिरहेका थिए। उनको पक्राउसँगै अन्य भारतीय अपराधीहरूलाई समेत प्रहरीले खोजी गर्नुपर्ने चुनौती थपिएको छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। लुट्नेहरूले धन मात्रै होइन आस्था समेत लुट्न थालेका छन् आजभोलि। चोर्नेहरूले सम्पत्ति मात्रै होइन भगवान समेत चोर्ने हिम्मत गर्न थालेका छन्। सोलुखुम्बुबाट भगवान गौतम बुद्धको मूर्ति चोरेर काठमाडौँ आएका दावा लामा प्रहरीको फन्दामा परेका छन्। पुरातन महत्वका मूर्तिहरूको चोरी पछिल्लो समय बढ्दै गएको प्रहरीकै तथ्याङ्कले बताउँछ। त्यसैले केन्द्रीय अनुसन्धान ब्युरोले छुट्टै पिल्लरको स्थापना गरेर मूर्ति चोरहरूको खोजी गरिरहेको थियो। यही सन्दर्भमा बहुमूल्य बुद्ध मूर्ति चोरी गरेर हिँडेका दावा लामासहित पाँचजना प्रहरीको फन्दामा परेका छन्। सोलुका दावा लामा एउटा बुद्धको मूर्ति लिएर काठमाडौँ आउँछ। मूर्ति बेचेर पैसा कमाउने योजना बनाएका लामा काठमाडौँमा मूर्ति बेचिदिने व्यक्तिको खोजीमा लाग्छ। पुरानो मूर्तिलाई बेच्नको लागि उसले गाउँकै केही व्यक्तिलाई मूर्ति बेच्ने ग्राहकको खोजीमा लागेका दावा आफैले ग्राहक नपाएपछि बेचिदिने व्यक्तिको खोजी गर्न थाल्छ। दावा लामा भन्ने सोलु गाउँमा सात घर भई हाल रामेछाप तामा कोसिनौ चाहिँ बसोबास गर्दै आएका दावा लामाले चाहिँ बेच्नको बिक्री वितरण गर्न भने उनले लामो समयदेखि चाहिँ प्रयास गरिरहेका थिए र हामीहरूले यसको सूचना पाएपछि करिब सात दिनदेखि यसको चाहिँ सर्भिलेन्समा राखेका थियौँ, हामी फलोअप गरिरहेका थियौँ। सुरुमा दावाले मूर्ति बेच्नेलाई 5 किलो सुन भनेको थियो, तर ग्राहक नपाएर छटपटिएका दावाले मूर्ति बेचिदिने मान्छे पाउँछ, त्यसपछि मूर्तिमा सुनको जलप मात्र लगाएको थाहा हुन्छ। खास गरी उसले आफ्नो घरबाट चाहिँ मेरो पैतृक सम्पत्ति भनेर भन्यो, तर यो मूर्ति हामीहरूले सर हेर्दाखेरि चाहिँ पहिला सुन भनेर यिनीहरूले चाहिँ ब्रिफ गरे, त्यो किन्ने मान्छेहरूलाई सुन भन्ने कुरा आयो र सुन किन्ने मनस्थितिमा थिएँ। 5 किलो सुन चाहिँ 40 लाखमा डिल गरिरहेको थियो। पछिबाट फेरि सुनको मूर्ति भन्ने कुरा आयो र मूर्ति भनेपछि हामीहरूले राम्रोसँग यो पुरानो मूर्ति भनेपछि प्राचीन स्मारकको हुनसक्ने हिसाबले हामी फलोअप गरेन। एक सातादेखि मूर्ति किन्ने ग्राहक नपाएपछि उनले गाउँका केही व्यक्तिलाई उक्त मूर्ति बेचिदिने निर्णय गर्छ, तर मूर्तिको बैना पहिले नै दिनुपर्ने दावाको शर्त हुन्छ। फेर्दा पुरानोदेखि नै मूर्तिबाट राम्रै पैसा आउने थाहा पाएपछि ती चारजना मूर्ति बेच्न तयार हुन्छ। दावाले मूर्ति दिने निर्णय गरेपछि मूर्ति कस्तो हो भन्ने बारे जानकारी लिन काप्रेका कृष्ण खत्री पनि उक्त समूहमा सहभागी हुन्छ। त्यसपछि कृष्ण खत्री, उत्तम कुमार राई, दलबहादुर राई, सन्तोष राईले मूर्तिको मोलतोल गर्छ। मूर्तिको मोलतोलको क्रममा दावालाई सुरुमा 3 लाख रुपियाँ बैना दिने र बेचेर 40 लाख रुपियाँ दिने निर्णय हुन्छ। पहिला गाउँलेको हिसाबमा चिन्जान भयो, अब तर त्यसमा डिलिङ गर्ने अलिकति जान्ने मान्छे भनेर कृष्णबहादुर खत्रीलाई पनि लिएर आयो उनीहरूले। अब यो आफूलाई हामीहरूले मात्र सुनहरू नचिनिने, अब सुन हो कि होइन फ्याक्ट कुरा त्यो थाहा पाउनु पऱ्यो भन्ने हिसाबमा उनीहरूले ल्याए र यो सुरुमा यसलाई चाहिँ हामी बैना बापत हामी 3 लाख रुपियाँ दिन्छौँ र 7 दिनभित्रमा बिक्री वितरण गरेर 40 लाख हामी
दिन्छौँ भनेर उनीहरूले चाहिँ 43 लाखमा लगभग भनौँ 43 लाखमा कुरा गरे। यता प्रहरीले काठमाडौँमा पुरानो मूर्तिको कारोबार हुँदैछ भन्ने थाहा पाएपछि विगत 5 दिनदेखि त्यो समूहको निगरानी गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका डिएसपी जगदीश पोखरेलको टोलीले मूर्ति कारोबारीको खोजीको जिम्मेवारी पाउँछ। मूर्तिको मोलतोल गर्ने स्थान बारम्बार परिवर्तन भइरहेको छ। परिवर्तन गरिरहेका ती कारोबारीले अन्तत बौद्धको सिन्धुपाल्चोक होटललाई कारोबारको सुरक्षित गन्तव्य बनाउँछ। त्यही बेला बेच्ने दावा लामा र 5 जना प्रहरीको फन्दामा पर्छ। कुनै सोलुको बिक्री वितरण गर्ने पनि सोलुको भयो र यसमध्येका 3 जना पनि सोलुकै। यो कृष्णबहादुर खत्री भन्ने चाहिँ काभ्रे पलाञ्चोक भयो, उत्तर कुमार राई यो सोलुकुम्बुकै भयो, यो दलबहादुर राई पनि पहिला सोलुकै भयो अहिले चाबेलमा बस्ने भयो, सन्तोष राई पनि सोलु नेचाको भयो। भनेपछि यिनीहरू गाउँलेको हिसाबमा चिन्जान भइरहेको भयो र अब उसले चाहिँ सजिलो कस्टमर, अब अपराध गर्ने व्यक्तिले एउटा विश्वासको वातावरण पनि हुनु पर्यो अनि उसलाई अब चिन्जानको हिसाब हुँदाखेरि विश्वसनीय बढी हुनु। बाहिर सुनको जलप लगाइएको बुद्धको मूर्ति दावाले आफ्नै घरबाट ल्याएको प्रहरीसँगको प्रारम्भिक बयानमा बताएको प्रहरीले बताएको छ। तर मूर्ति 100 वर्ष पुरानो भएको प्रहरीको अनुसन्धानबाट भनेको छ। पुरानो मूर्ति हो होइन भन्ने कुरा चाहिँ हामीहरूले सरसर्ती हेर्दा थाहा नहुने हुनाले पुरातत्व विभागलाई हामीले भेरिफाई गर्न पठायौँ र भेरिफाई गर्दाखेरि यो 100 वर्षभन्दा पुरानो प्राचीन स्मारकको चाहिँ मूर्ति हो भनेर उसले प्रमाणित गरिदिएपछि बल्ल हामीहरूले चाहिँ यो पुरानो मूर्ति रहेछ भन्ने कुरा चाहिँ भेरिफाई गर्न सफल, प्रुभ गर्न सफल। नेपालका विभिन्न प्रकारका पुराना मूर्तिहरू हराइरहेका छन्। लाखौँमा बिक्री हुने यस्ता मूर्ति कारोबार गर्ने गृहका नाइकीहरू पक्राउ पर्न सकेका छैनन्। बुद्धको मूर्ति सहित पक्राउ परेका यी 5 जनाले पनि यो मूर्ति कसलाई बेच्न लागेका थिए भन्ने खोल्न सकेको छैन। विशेष गरेर यस्ता मूर्तिहरू अन्तर्राष्ट्रिय बजारमा मोटो रकममा बिक्री हुने गरेका छन्। यस्ता कारोबारमा संलग्न हुने गिरोहलाई 25,000 रुपियाँ जरिवाना वा 5 वर्ष कैद अथवा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान छ। तर पुरातात्विक मूर्तिको कारोबारमा संलग्न हुने नाइकहरू प्रहरीको फुन्दामा नपरेसम्म नेपालको अस्तित्व बोकेका यस्ता मूर्ति बेचिरहनेछ। आर्थिक रूपमा मात्रै नभएर ऐतिहासिक रूपमा समेत महत्वपूर्ण मानिने यस्ता बुद्ध मूर्तिहरू चोरी हुनुमा सक्रिय गिरोहहरू सक्रिय छन्। उनीहरूलाई जरैदेखि नामेट पार्नु आवश्यक छ, अन्यथा हाम्रा महत्वपूर्ण पुरातात्विक सम्पदाहरू समाप्त हुन सक्छन्। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। अमेरिकी डलरका कारोबारीहरूको चलखेल पछिल्लो समय निकै बढ्दै गइरहेको छ। सिन्धुपाल्चोकमा त डलर कारोबारको नयाँ स्टाइल देखिएको छ। अपरिचित व्यक्तिहरू आफूसँग डलर रहेको दावी गर्दै सस्तोमा डलर साट्न स्थानीय बासिन्दालाई बोलाउँछन्। तत्पश्चात डलर साट्न मोटो रकम लिएर पुग्ने सर्वसाधारणहरूलाई नै लुटेर पठाइदिन्छन्। पछिल्लो लामो समयदेखि सिन्धुपाल्चोकको खाडीचौर आसपासमा यसरी डलर साट्न जाँदा लुटिनेहरूको संख्या बढिरहेको छ, तर प्रहरीले आवश्यक ध्यान दिन सकेको छैन। अपरिचित व्यक्तिले तपाईँलाई फोन गरेर 1,000 डलर आफूसँग भएको तर साट्न नसकेको सहयोग गरिदिनुहोस्, पहिएको पैसा आपसमा मिलेर बाँडौला जस्ता कुरा गर्यो भने याद गर्नुहोस्, ती व्यक्तिहरू नक्कली डलरका कारोबारी पनि हुन सक्छन्। सिन्धुपाल्चोकको खाडीचौर 1200
कर्थली लगायत क्षेत्रमा सर्वसाधारणलाई लाखौंको प्रलोभन दिएर बोलाउने अनि पैसा लिएर गएकाहरूलाई लुट्ने गिरोह सक्रिय भएका छन्। डलर साट्ने नाममा ठकी गर्ने गिरोह सक्रिय हुन थालेपछि सिन्धुपाल्चोकमा हरेक दिन सर्वसाधारण ठगिने गरेका छन्। यस्ता गिरोहले सामान्य पर्यटकको भरियाले हजारौं डलर भेटेको छ, भरिया केही जान्दैन, दुईदेखि छ लाख लिएर आउनु अनि सबै डलर लिए जानु जस्ता प्रलोभन देखाउने गर्छ। तर त्यो सबै ठग्ने बहाना मात्रै हुने गरेको प्रहरीको भनाइ छ। यो चाहिँ यिनीहरूको एकदम व्यवस्थित र लुटिसकेपछि दामासाहीमा पैसा बाँड्ने जस्तो यिनीहरूको ट्रेन देखिएछ। अब यिनीहरू चाहिँ जो मान्छेलाई फसाउने हो त्यो मान्छेको स्टाटस हेरेर उनीहरूले डिल गर्छ। कोही मान्छे अब डलरमा आकर्षित छ भने त्यही अनुसारको उनीहरूले प्लानिङ बनाउँछ। कोही मान्छेलाई अब के छ, अब बाख्रा किन्ने, खसी किन्ने, अब गाई भैँसी, यस्तो हिसाबले चाहिँ यो गृहहरू चाहिँ यो मेन गरेर यो बन्देउदेखि यो बारबिसेको एरियामा यो बिचमा यिनीहरूले चाहिँ ड्रिल गर्छन् र यहीँकै मान्छेहरूले चाहिँ धेरै मान्छेलाई यसरी झुक्काउने, फसाउने, लुट्ने गरेको हामीले पाएका छौँ। उनीहरूको ठगीमा पर्नेहरू पनि थोरै लगानी गर्दा धेरै फाइदा हुने विश्वास गरेर पैसा लिएर जान्छन्। तर पैसा लिएर जाने डलर होइन, लुटेराको फेलामा पर्छ। प्रहरीको भनाइअनुसार यो समूह अत्यन्तै नाटकबाजी हुन्छ। उनीहरूले ठगी गरिरहेको सामान्य बेउ समेत पाउन नसक्ने गरी सर्वसाधारणलाई झुक्क्याउने गर्छन्। कम्तीमा 3-20 जना समूहको संख्यामा रहेको समूहले पैसा लुट्ने र कुटपिट गर्ने समेत गर्दछ। ठग्नेहरू पनि अवैध रूपमा विदेशी मुद्राको कारोबार गर्न तत्पर रहेकोले उनीहरू प्रहरीकोमा उजुरी गर्न पुग्दैन। फेरि यो महिनामा यदा कदा एउटा दुईवटा घटनाहरू यिनीहरूले घटाइरहेछ। अब यो चाहिँ यिनीहरूको एकदम व्यवस्थित र लुटिसकेपछि दामासाहीमा पैसा बाँड्ने जस्तो यिनीहरूको ट्रेन देखिएछ। अब यिनीहरू चाहिँ जो मान्छेलाई फसाउने हो त्यो मान्छेको स्टाटस हेरेर उनीहरूले डिल गर्छ। कोही मान्छे अब डलरमा आकर्षित छ भने त्यही अनुसारको उनीहरूले प्लानिङ बनाउँछ। कोही मान्छेलाई अब के छ, अब बाख्रा किन्ने, खसी किन्ने, अब गाई भैँसी, यस्तो हिसाबले चाहिँ यो गृहहरू चाहिँ यो मेन गरेर यो बन्देउदेखि यो बारबिसेको एरियामा यो बिचमा यिनीहरूले चाहिँ ड्रिल गर्छन् र यहीँकै मान्छेहरूले चाहिँ धेरै मान्छेलाई यसरी झुक्काउने, फसाउने, लुट्ने गरेको हामीले पाएका छौँ। ठग र लुटेराहरूको यस्तो समूहले एउटै व्यक्तिबाट 2-6 लाख रुपियाँसम्म लुट्ने गरेको प्रहरीको भनाइ छ। लुटेराहरूको मुख्य इलाका भनेर चिनिने कर्थली गाविस पुग्ने प्रहरीलाई समेत उनीहरूले ढुङ्गा मुडा गरेर भए पनि लखेट्ने गरेका छन्। ठगिएपछि उजुरी नआउने र ठगहरूको विषयमा सूचना कम भएकोले यस्ता समूहलाई पक्राउ गर्न समस्या परेको प्रहरीको भनाइ छ। यसको नियन्त्रणको लागि हामीले एक त सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ, दोस्रो आफै प्रहरी व्यापारी बनेर त्योसँग सम्बन्धित मान्छेहरूसँग सम्पर्क गर्ने प्रयत्न गरेका छौँ, तेस्रो हामीले त्यो गाउँमा प्रहरीको उपस्थिति देखाएर प्रहरी परिचालन गरेका छौँ, चौथो हामीले सार्वजनिक स्थानमा स्पेसल्ली बाह्र विषय एरियामा सार्वजनिक स्थलमा यसरी चाहिँ ठग्न सक्छ भनेर हामीले सूचना पनि जारी गरेका छौँ र जनचेतना गर्ने काम पनि गरेका छौँ। जहाँसम्म लाग्छ यी प्रयत्नहरूबाट ठगीमा नियन्त्रण पनि आउन सक्छ। एक अर्को छ जुन ठगहरू त्यसको हामीले अभिलेख राखिरहेका छौँ। कर्थली गाविसका केही युवाहरू डलर भन्दै ठगी गर्ने मात्रै होइन, गाई भैँसी खसी बिक्री गर्ने भन्दै अनेकन प्रपञ्च रचेर सर्वसाधारणलाई ठग्ने काममा समेत संलग्न हुन थालेका छन्। ठगी गर्नेहरूले सिन्धुपाल्चोकको खाडी चौर 12-20 लगायतका क्षेत्रमा अपराध गरे पनि लुक्न भने काठमाडौँको जोरपाटी स्थित बौद्धमा हुने गरेको प्रहरीको दावी छ। यो समूहलाई प्रहरीले पक्राउ गर्ने लामो समयदेखि योजना बनाए पनि एउटा गाउँमा बसेर ठगी गर्ने गिरोह सक्रिय हुने गरेको देखे पनि प्रहरी मुखदर्शक बनिरहे।